हेर्नुहोस्, सबभन्दा पहिला त भारतीय गोर्खा भारतीय जनता पार्टीले प्रजातन्त्र र गणतन्त्रमा विश्वास राख्नु सिक्नुपर्छ है। अनि एउटा प्रजातान्त्रिक देशमा जनताले निर्वाचित प्रतिनिधिलाई प्रश्न सोध्नु चाहिँ स्वाभाविक, त्यो प्रजातान्त्रिक प्रणालीभित्र पर्छ। अनि पोख्रेबुङमा चाहिँ सायद जति पनि त्यहाँ हुनु त अहिले कतिपय नेतृत्वहरू आज हामीसँग हुनुहुन्छ, तर 19 उहाँहरूलाई उहाँहरूले भोट लागेकोहरू हो इतिहास हेर्दै जाँदाखेरि। त्यसले गर्दाखेरि जुन व्यक्तिहरूले जुन जनताले उहाँहरूलाई भोट लाएर विपुल मतले जिताएर पठायो, 4.5 वर्ष भयो राजु विष्टजीले जितेर गएको, अनि 4.5 वर्षमा आफ्नो गाउँमा आउँदाखेरि के गर्यो त भनेर प्रश्न सोध्नु स्वाभाविक कुरा हो। अनि सँगसँगै अब त्यो सांसद राजु विष्ट जसले विगत केही महिना अगाडि 100 डेजको पैसा मैले रोकेको भनेर भनिसकेपछि आज जनताले विक्षोभ प्रदर्शन गरेर त्यो 100 डेजको पैसा खै हाम्रो भनेर सोध्नु पनि स्वाभाविक कुरा हो। अनि त्यो जनताले आफूले निर्वाचित गरेर जिताएर पठाएको, निर्वाचित गरेको निर्वाचनमा निर्वाचित गरेर पठाएको सांसदलाई प्रश्न सोद्धाखेरि चाहिँ भिडियो तपाईँहरू सबैले हेर्नुभयो, हाम्रो 100 डेजको पैसा दिनुहोस्, 100 डेजको पैसा खोइ भनेर सोधिएको छ। र त्यति सोद्धाखेरि चाहिँ त्यहाँनिर प्राणघातक हमला गर्यो भनेर एफआइआर गर्नु है, यहाँनिर अन्त उहाँको भाडामा राखेका 1-2 जनाले यहाँनिर पोस्टरिङ गरेर उहाँको त्यो चाप्लुसेपना देखाउनु चाहिँ यो एकदमै यो हामी यसको चाहिँ यो निन्दनीय कार्य हो हेर्नुहोस्। अनि हामीलाई त हाँस पनि उठ्यो, दुःख पनि लाग्यो यो अवस्था देख्दाखेरि। र एउटै कुरा चाहिँ भन्न चाहन्छौँ, हेर्नुहोस्, 4.5 वर्षमा जनताले अहिले उपलब्धि खोज्नु थालेको छ, यो पहाडको लागि सकारात्मक कुरा हो। अनि यो जनतालाई बोल्ने बनाउने अनि आफ्नो आवाज बुलन्द बनाउन सिकाउने अनि यो माहौल बनाउने अनि हक र अधिकारको निम्ति नै भोट लाउनुपर्छ भन्ने जुन हाम्रो एउटा सन्देश छ, यो गाउँ गाउँमा पुगेको छ, अब यो प्रष्ट भएको छ। र अर्को कुरा हेर्नुहोस्, जुन चाहिँ फायर आर्म्स राजु विष्टजी त मलाई लाग्छ यतिको अमानव इनह्युमन मान्छे चाहिँ मैले जसको मानवता चाहिँ शून्य रहेछ भन्ने चाहिँ हिजो बुझेँ। आफूलाई भोट लाउने जनतालाई चाहिँ आर्म्स केस 307 के अरे एटेम्प टु मर्डरको नाममा प्रश्न सोद्धा एफआइआर गर्नु चाहिँ कहाँसम्म उहाँकोमा ह्युम्यानिटी छ? र यो चाहिँ मणिपुर होइन विष्टजी, आफ्नो गाउँ जलिरहेको छ मणिपुरमा, 130 भाजपाको सरकार छ, राजु विष्टको त गाउँ हो मणिपुर, आफ्नो ठाउँ हो मणिपुर, यानि आफ्नो ठाउँ जलेको 2 महिना भयो, 130 मान्छे मरिभन्दा बेसी मान्छे मरिसक्यो मणिपुरमा, 70,000 बेसी परिवारहरू बेघर भएर शरणार्थी शिविरमा बसिरहेछन् मणिपुरमा, शिविरहरूमा बसिरहेछन् मणिपुरमा, अनि त्यहाँ गएर त्यहाँ आफ्नो जनतासँग, आफ्नो गाउँलेसँग, आफ्नो छिमेकीसँग सहानुभूति दर्शाउनुको साटो चाहिँ यहाँ चुनाव प्रचार गर्न आउनु, अनि चुनाव प्रचारमा पनि आफूलाई भोट लाउनेहरूलाई आर्म्स केस र एटेम्प टु मर्डरको आफूलाई प्रश्न सोद्धाखेरि त्यस्तो सेक्सन लाएर एफआइआर गर्नु भनेको राजु विष्टजीको इनह्युमन ह्युमन बिइङ है, अमानवीय मान्छे चाहिँ हामीले आजसम्म देखेछौँ। तपाईँले अलिकति भोट मात्रै सबै कुरा होइन, एउटा हाम्रोमा मानवता पनि बाँचेको हुनुपर्छ, यही अपिल गर्न चाहन्छु म। यो ह्याप्पी भ्याली रुङथाम र आज लेबुङमा सांसद राजु विष्टले आज यो महागठबन्धन लिएर जुन एउटा प्रचार प्रसार थियो, चुनावी प्रचार प्रसारमा गइरहेको छ देखा परेको, यो प्रचार प्रसारलाई लिएर यहाँनिर एक अर्कामा हिलो छेटाएको यहाँनिर राजनीतिहरूको एउटा सम्पूर्ण जनतालाई म आह्वान गर्न चाहन्छु। राजु विष्ट दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीको एमपी हो, अनि दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीमा चाहिँ ह्याप्पी भ्याली लुङथाम, लेबुङ, बिजनबारी मात्रै पर्दैन, फाँसीदेवा, चोपडा, बागडोग्राहरू पनि पर्छ है। त्यसले गर्दाखेरि हामी कसैले फाँसीदेवाको भित्रभित्र गाउँतिर, चोपडाको गाउँहरूतिर, त्यो इस्लामपुरको बोर्डरहरूतिर, तल के अरे फुलबारीको यतापट्टि वारिपट्टि जहाँ हाम्रो तल तराई क्षेत्रमा उता पर्छ, त्यहाँतिर फाँसीदेव गाउँहरूतिर राजु विष्टले भोट मागेको देख्नु भएको छ? ठुल्ठुलो 3,000 करोडको शिलान्यास, 1,000 करोडको फ्लाइओभर, 3,000 करोडको रिङ रोडहरू शिलान्यास गर्नुको लागि चाहिँ राजु विष्ट सिलगढी अनि सिलगढी वरिपरि क्षेत्रमा चाहिँ शिलान्यास गर्न चाहन्छन् ठुल्ठुलो प्रोजेक्टको, अनि दार्जिलिङको ह्याप्पी भ्याली र बदम लेबुङ अनि बिजनबारीमा चाहिँ 50-60 मान्छे भेला पारेर पञ्चायतको निम्ति भोट माग्न आउँछन्। हामीलाई के सम्झेको राजु विष्टले? हामी चाहिँ भोट हाल्ने मेसिनहरू मात्रै हो दार्जिलिङ पहाड? आज ठुल्ठुलो करोडको सिलाना सिलगढीमा गर्दाखेरि दार्जिलिङ एउटा काँटी पनि दिँदैन, अनि भोटको बेलामा चाहिँ तल होइन दार्जिलिङमा, विकास गर्ने बेलामा चाहिँ सिलगढीमा। जनताले यो स्पष्ट बुझिसकेको छ, यो काँटी पनि नलाउने सांसदलाई
अनि एउटा कुरा के भन्न चाहन्छु भने यो उहाँको हतासापन हो आफूलाई भोट लाउनेलाई एफआईआर गर्नु है सायद अनि फेरि आएर दार्जिलिङमा आएर भोटको प्रचार गर्दाखेरि चाहिँ आफ्नै आमा बाबालाई नोकुर भन्नु होमस्टे चलाउनेलाई आमाहरू चाहिँ नोकुर अरे बाबाहरू चौकीदार अरे एसएस आदुवालले पनि अन्तिम आफ्नो पाँच वर्ष पुग्ने बेलामा आएर गोर्खालाई विदेशी भनिराखेर गए राजु विष्टले पनि हाम्रो आमा बाबालाई नोकुर र चौकीदार बनाइराखेर गए त्यसले गर्दाखेरि राजु विष्टले अर्को बेला टिकट पाउनेवाला पनि छैन अर्को बेला मेदेखि तपाईँले राजु विष्टको अनुहार पनि देख्नुहुन्छ त्यसले गर्दाखेरि जनता सजग हुनुहोस् अब राजु विष्टलाई चाहिँ बाई बाई भन्ने समय आयो जसले विकास छ सिलगढीमा को लागि चाहिँ सिलगढीमा ठुल्ठुलो मन्त्री ल्याउँछ भोट माग्नु चाहिँ आफै दार्जिलिङको हेप्पी भिलर लेबुङमा आउँछ यस्तो मान्छेलाई अनि आफ्नै भोट लाउने मान्छेलाई चाहिँ एफआइआर गर्छ यो अब जनताको अगाडि सब उदाङ्गो भएको छ राजु विष्टको चरित्र यही प्रसङ्गमा आजको जुन बयानबाजीमा उहाँले एउटा स्पष्ट भनिरहेको थियो जुन जिटिए चाहिँ 12 तारिकदेखि चाहिँ अस्तित्वहीन हुन्छ भनेर उहाँले भनिरहेको छन् राजु विष्टलाई अब कसले पत्याउँछ हौ हो त्यही त मैले भनेको अब अर्को पालि टिकट नपाउने भइसकेपछि अब पग्ला जस्तो बोल्नु थाल्यो आफ्नै भोट आउने मान्छेलाई घरि एफआइआर गरी गर्नु थाल्यो यहाँबाट जनताले बुझिसकेको छ है आफूलाई प्रश्न सोध्नेहरूमाथि आर्म्स एक्टको एफआइआर घरि एटेम्प्ट टु मर्डरको एफआइआर क्लियर छ नि घरि राष्ट्रपतिले अनुमोदन गरेको जिटिएलाई असंवैधानिक थोत्रे भनिराख्छ सा। सांसदले त्यो भन्ने कुरा होइन नि गाउँ गाउँमा त्यो के अरे रक्सी खाँदा बेलुका के अरे रक्सी खाने टेबलमा त्यो दुई तिनजना मथुहरू भेला भएर चाहिँ त्यो के अरे चर्चा गरेको कुरा होइन नि यो यसरी निर्वाचित सांसदले यो मथु जस्तो बोल्नु हुँदैन यसरी जता पाए त्यतै पग्ला भएको सांसद हेर्नुहोस् स्पष्ट कुरा भनाइ छ के अरे जब जिटिए एक्टमा छ जबसम्म त्रिस्तरीय पञ्चायत चुनाव हुँदैन तबसम्म थर्ड टायर पञ्चायतको के अरे भूमिका चाहिँ जिटिएले लिन्छ अनि त्यो चाहिँ किन यस्तो परिस्थिति उत्पन्न भयो भन्दाखेरि थ्री टायर पञ्चायत चुनाव दार्जिलिङ जिल्लामा तबसम्म सम्भव छैन जबसम्म सिलगढी महकुमा परिषद विघटन हुँदैन किनभने एउटै जिल्लाभित्र दुईवटा किनभने महकुमा परिषद पनि जिल्ला परिषदकै स्टेटस छ त्यसले गर्दाखेरि एउटै जिल्लाभित्र दुईवटा जिल्ला परिषद हुँदैन त्यसले गर्दाखेरि जबसम्म सिलगढी महकुमा परिषद भङ्ग हुँदैन अथवा थ्री टायर पञ्चायत चुनाव हुँदैन कन्स्टिट्युसनल एमेन्डमेन्ट ल्याएर तबसम्म जिटिएले नै थर्ड टायरको काम गर्छ अनि जिल्ला परिषदको अध्यक्षको पनि के अरे डिफ्याक्टो काम जिटिए चिफले नै गर्ने हो यो यथार्थ कुरा हो त्यसले गर्दाखेरि यो त कागज पत्रमा छ नि त्यसले गर्दाखेरि अब महाकाल बाबालाई त साक्षी राखेर ढाँटे सांसदलाई पत्याउनेवाला छैन यो उनको भेला तपाईँहरूले पनि कभर गर्नुहुँदैछ सांसदको आज मिटिङ हुँदा चाहिँ 50-60 मान्छे भेला भइरहेछ यहीँबाट कुरा स्पष्ट हुन्छ यो जिटिएले चाहिँ सुपरभिजन मात्रै गर्छ र जिटिए चिफले सुपरभिजन मात्रै गर्नु सक्छ र यो जिटिए र पञ्चायतको कुनै पनि सिस्टमै मिल्दैन यो कुनै लेनदेनै छैन यसको कुनै यहाँनिर तारै घाँसिँदैन अलग्गै यसको आफ्नो सिस्टमले चाहिँ काम गर्छ भन्ने छ नि हेर्नुहोस् सुपरभिजन भने के हो आइसिडिएसको सुपरभाइजर हुन्छ अन्त आइसिडिएसको सुपरभाइजरले चाहिँ आइसिडिएस कर्मीलाई सुपर के गर्नु सुपरभाइज गर्नु भनेको चाहिँ के भनेको उसलाई अटेर गर्नु उसलाई छुट्टी माग्दा नसोध्नु भनेको हो सुपरभिजन के अरे कुनै पनि के अरे जिल्ला परिषदलाई सुपरभाइज गर्नु जिल्ला परिषदलाई पनि सुपरभाइज गर्नु भनेको छ जिटिएलाई भनेपछि जिटिए जिल्ला परिषदभन्दा पनि ठुलो व्यवस्था हो भनिसकेपछि ग्राम पञ्चायत र पञ्चायत समितिलाई त गर्ने नै अर्को कुरा रहेको कुरा फाइनेन्सियल जुन चाहिँ रुट हुन्छ जुन चाहिँ फन्ड फ्लोको रुट हुन्छ त्यो सबै थ्रु जिटिए नै हुन्छ यो त अहिले पनि देखिरहनु भएको छ तपाईँहरूले जति पनि ब्लकमा पिएनआरडी डिपार्टमेन्टद्वारा आएको प्रोजेक्टहरू चाहिँ के भयो एक्जिक्युटिभ डाइरेक्टर जिटिए मार्फतै यो सबै च्यानलाइज हुँदैछ तपाईँहरूले राम्रोसँगले एक वर्ष दुई वर्ष तिन वर्ष अगाडिको कुराहरू तपाईँहरूले कसरी स्किमहरू अलटमेन्ट भयो अध्ययन गर्नु भने तपाईँले स्पष्ट पाउनुहुन्छ यो कुरा यही सन्दर्भमा पिने तामाङ दाजुले भन्नुहुँदै थियो नि यो जिटिएले चाहिँ फाइनेन्सियली र एडमिनिस्ट्रेसनले चाहिँ पञ्चायतलाई हेर्नु सक्दैन यसमा के भन्नुहुन्छ होइन म अब टिप्पण मैले सुनेको पनि छैन म टिप्पणी पनि गर्दिनँ हेर्नुहोस् अब जो अहिले मैदानमा हुँदैन उहाँ चुनाउमा उठ्नु भएको छैन त्यसले गर्दाखेरि मैले त्यतापट्टि भन्नु पनि दिएको छुइनँ अनि म टिप्पणी पनि गर्दिनँ त्यो विषयमा अर्को कुरा चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् यो जुन कुरा अहिले यो अहिलेको निम्ति समकालीन यो अवस्थामा यहाँ त्यो कुरा छुँदैन किनभने मैले अघि नै उत्तर दिइहालेँ जिटिएले नै सुपरभाइज गर्छ अथवा जिटिएले नै थर्ड टायरको काम गर्छ जबसम्म जिल्ला परिषद हुँदैन भनिसकेपछि मैले यसको उत्तर अघि नै दिइहालेँ अब 19 महागठबन्धन भनेर गोर्खाल्यान्ड ल्याइहाल्छु भन्ने त्यहाँदेखि 24 आउँदै गर्दाखेरि अब योपालि यो हुँदैन भन्ने त्यहाँदेखि फेरि आएर 19 आएर गोर्खा एकता भन्ने फेरि गोर्खा एकता भनिसकेपछि फेरि आएर सबै ममता ब्यानर्जीसँग मिल्ने यही कुराहरू हो क्रेडिबिलिटी हेर्नुहोस् न कसले भन्दैछ
हामीले भनेको जनताले पत्ताउन थालेछ, किनभने हामीले सत्रमा पनि सत्य कुरा गऱ्यौँ, उन्नाइसमा पनि सत्य कुरा गऱ्यौँ, एक्काइसमा पनि सत्य गऱ्यौँ, सत्य कुरा गऱ्यौँ। हामीले भोट जित्नुलाई कहिले के अरे जनतालाई गलत र भ्रमित पारेनौँ, तर हामीले सत्य कुरा भन्यौँ, हामी भोट हारे पनि जिते पनि, हामी त्यो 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 लाइनमा अनि त्यो पक्षको पार्टी अनि त्यो पक्षको समूह हो। त्यसले गर्दाखेरि जसले पनि भन्दैछन् उनीहरू त अब त्यसो त होइन, तपाईँहरूले देखिहाल्नु भयो, 12 तारिकसम्म मात्रै हाम्रो गठबन्धन, 11 तारिकसम्म मात्रै गठबन्धन भनिरहेछ भनेदेखि त्यो मौकावादी ठगबन्धनले भन्ने कुरा जनताले अब पत्ताउँदैन। जनताले कर्म गर्नेहरूलाई पत्ताउँछ, जनताले बुझिसक्यो जिटिएभित्रै पञ्चायत छ भन्ने कुरा त तपाईँहरूले जुन चुनाव प्रचारमा तपाईँहरूले पनि कभर गरिरहनु भएको छ, जुन किसिमको अनित थापाज्यूको लोकप्रियता छ, प्रजातान्त्रिक मोर्चाको सोच गाउँ गाउँमा जनजनमा पुगिसकेको छ, अनि जुन प्रकारले जनताको एउटा मनस्थितिमा एउटा कुरा पुगिसक्यो, अब चाहिँ पाहाडको सशक्त क्षेत्रीय दल क्षेत्रीयता बचाउने क्षेत्रीयता बचाउनु निम्ति चाहिँ ठुलो वर्गको रूप सशक्त क्षेत्रीय पार्टी चाहिँ अनि रेजिस्टर्ड सशक्त क्षेत्रीय पार्टी चाहिँ प्रजातान्त्रिक मोर्चा हो, अनि जनता चाहिँ अब वर्गको भेदमै यहाँनिर क्षेत्रीय राजनीति बचाउनु लागि चाहिँ वर्गको मुनि नै बस्ने जनताले यो के अरे छायामा बस्ने जनताले निदो गरिसकेको छ, न कि उत्तिसको रूपमा, किनभने उत्तिसको रूपहरूले चाहिँ अलिकति हावा चल्दाखेरि भाँचेर टाउकोतिर लागेको निकै कहानीहरू जनताले देखिसकेको छ। त्यसले गर्दाखेरि अब 12 तारिकदेखि उता जिटिएको अस्तित्व चाहिँ होइन, यहाँ अरू चुनावको बेला मात्रै बाहिर झरिच्याउहरू जस्तो उम्रिने नेता अनि पार्टीहरूको चाहिँ 12 तारिकदेखि उता चाहिँ सायद अस्तित्व सकिन्छ जस्तो लाग्छ। तपाईँहरूले बारम्बार यो क्षेत्रीयता राजनीति क्षेत्रीयता बचाउनुपर्छ भनेर बारम्बार स्टेटमेन्ट दिइराख्नुहुन्छ, यसै सन्दर्भलाई आज सांसद राज विश्वज्यूले एउटा स्टेटमेन्ट दिइराख्नु भएको छ, यो क्षेत्रीयता मास्ने काम चाहिँ भारतीय गोर्खा जनमुक्ति मोर्चा प्रजातन्त्र मोर्चाले टिएमसीसँग गठबन्धन गरेर चाहिँ क्षेत्रीयता मास्ने काम गरिरहेछ भन्ने तपाईँहरूमाथि नै आरोप छ। हेर्नुहोस्, योपालि पनि गठबन्धन भनेर हामीले अनाउन्समेन्ट गरेनौँ, छैन पनि। टिएमसी त लगभग 60 सिटमा हाम्रो अगेन्स्टमा उठिरहेछ, लान्छ नलाएर भएन नि। हामीले कुनै समयमा एक खेप गऱ्यौँ सांसदको इलेक्सनमा, अनि क्षेत्रीयता कसरी मास्यौँ हामीले, कत्ति न कति। हेर्नुहोस्, हामीले सरकारसँग हाम्रो कूटनैतिक सम्बन्ध हो, त्यही सरकारसँगको सम्बन्धले त्यही सरकार राज्य सरकारसँगको सम्बन्धको कारणले गर्दा त राजु विष्ट आज यहाँ गजक्क भएर 60 मान्छेको अगाडि भोट माग्नु पाइरहेछन् पञ्चायती व्यवस्था, हामीले फर्काएको पो त। त्यही हेर्नुहोस्, यदि जनताको हितमा हुन्छ भने त्यो पनि हामी त स्वीकार्छौँ नि त। त्यही हामीले राज्य सरकारसँग टिएमसी पार्टीसँग होइन राज्य सरकारसँग सुमधुर सम्बन्ध बनाएको थियो र चाहिँ हामीले ट्विटर भए पनि पञ्चायत चुनाव फर्काएको थियौँ र चाहिँ आज राजु विष्ट आचार संहिताको उल्लङ्घन गरेर साइरन लाएर 60 मान्छे भेला पारेर कमान कमानमा भोट माग्नु गइरहेको छ, हाम्रो बदौलत हो। त्यसले गर्दाखेरि उहाँहरूले त हामीलाई धन्यवाद भन्नुपर्छ, तर क्षेत्रीय त हामीले बचाएछौँ, किनभने पञ्चायतमा हामीले हाम्रो मेम्बर देख्छौँ, एमएलएमा हामी हाम्रो सिम्बलमा उठ्यौँ, जिटिएमा हामी हाम्रो प्रकारले इन्डिपेन्डेन्ट प्रकारले हाम्रो सिम्बलमा उठ्यौँ। त्यसले गर्दा यसरी बाँच्यो त क्षेत्रीयता। राजु विष्ट जस्तो बिजेपीको सिम्बलमा एमएलए जिताइ पठायौँ नि हामीले, आज कसको हो कसको भइरहेको छ। राजु जस्तो विष्ट जस्तो यहाँको दलहरूसँग गठबन्धन गरेर यहाँकै दलहरू मास्ने काम गरेर यहाँकै दलहरूको जुन चाहिँ डोमेनभित्र पर्ने के अरे उहाँहरूको क्याडरलाई नै रातारात आफ्नो पार्टीको झन्डा दिएर आफ्नो सिम्बलमा उठाएर क्षेत्रीयता मास्ने काम गरेको छैनौँ। राजु विष्टले चाहिँ कत्नीमा चाहिँ जनतालाई भ्रम फैलाउँदछ, हामी चाहिँ कर्नीमा क्षेत्रीयता बचाइरहेको छौँ, जनताले छर्लङ्गै यो देखिरहेछ। तपाईँहरूले यो चुनाव प्रचार प्रसारमा तपाईँहरूको पार्टीमाथि यो पनि आरोप छ, यहाँनिर गुन्डागर्दीको राज चलाइरहेछ भन्ने। अब यो त राजु विष्टजीले भनेको होला, मणिपुर के भइरहेछ, मणिपुरमा खालि हिंसा मत देख्ने मान्छेलाई दुर्योधनले जहाँ पनि दुर्योधन जस्तो देख्छ, युधिष्ठिरले जहाँ पनि युधिष्ठिर जस्तो देख्छ। मणिपुर डेली जलिरहेको छ, डेली सिएमलाई बर्खास्त गर भनेर त अमित शाहको घर होम मिनिस्टर घर अगाडि प्लेकार्ड लिएर मान्छे घुमिरहेछ, जिउँदै 8-10 वर्षको नानीहरू जलाइरहेको छ, उहाँलाई सबै ठाउँ त्यस्तै देख्छ। तर यहाँ त शान्ति तपाईँले देखिरहनु भएको छ, एकजना मान्छेलाई चोट लागेर हस्पिटलाइज भएको देख्नुहोस्, आवाज त उठाउँछ नि। त निर्वाचित सांसदलाई एक शब्द भन्दाखेरि गुन्डागर्दी भन्छ भनेदेखि त उहाँ त रिजाइन दिनुपर्छ, उहाँ त राजतन्त्रमा विश्वास गर्ने मान्छे भयो नि त्यो त। त्यसले गर्दाखेरि जनताले जहाँ आवाज उठ्छ, 100 डेजको पैसा फर्काएन भने भोट दिँदैन भन्नु, त्यो त आवाज हो जनताको है। गोर्खाल्यान्ड नल्याउ, गोर्खाल्यान्ड महाकाल बाबालाई ढाँटेर यहाँनिर हामीलाई जनतालाई गुमराह गर्नेलाई हामी भोट दिँदैनौँ भन्ने, त्यो त जनताको आवाज हो नि। त्यो आवाजलाई गुन्डागर्दी भन्छ भने त उहाँ त फ्युडल सिस्टम राजतन्त्रमा विश्वास गर्ने व्यक्ति हो, जुन देशलाई आज एउटा फेसिस्ट फोर्स
एउटा फ्यासिजम पनि धकिलिरहेको छ। अनि मणिपुरलाई जुन किसिमले राज्यमा पनि बिजेपी केन्द्रमा पनि बिजेपी भएको सरकारले राजु बेष्टको आफ्नो गाउँ मणिपुर जुन किसिमले जलिरहेछ त्यहाँको ताण्डव नै उसको आँखामा छ अनि उसले दार्जिलिङमा पनि त्यस्तै देखिरहेछ। त्यसले गर्दा हामी सांसद महोदय नमस्कार गर्न चाहन्छौँ। तपाईँमा अलिकति मानवता माचेको छ भने यो भोट त आउँछ जान्छ। हेर्नुहोस् त्यो मणिपुरको जुन जलिरहेको छ जनता, तपाईँ पनि एउटा सांसद हो गएर त्यहाँनिर त्यहाँको सरकारलाई नमस्ते गरेर शान्ति बहाल गर्ने अपिल गर्नुहोस्, न कि शान्त दार्जिलिङमा आएर घरि पनि आफ्नै भोटर्सलाई एफआइआर गरेर यहाँनिर यहाँको पिस एन्ड ट्र्याङ्क्युलिटीलाई तपाईँ भङ्ग गर्न नखोज्नुहोस्। यो चाहिँ अपिल गर्न चाहन्छु। अलिकति एजुकेसनको कमी छ नि त जसले पनि भन्दैछ। अनि पञ्चायती राज त बङ्गालभरिकै इलेक्सन हुँदैन, यहाँ पनि इलेक्सन हुने हो त बङ्गाल। सुन्नुहोस् एउटा कुरा सुन्नुहोस् न, बङ्गालमा म्युनिसिपालिटीमा पो म्युनिसिपालिटीको आफ्नो आफ्नो टेन्योर हुन्छ र कुन चाहिँ म्युनिसिपालिटीको यो वर्ष पुग्छ अर्को म्युनिसिपालिटीको त्यो वर्ष पुग्छ त्यो हुन्छ। तर पञ्चायतको त प्रत्येक पाँच वर्षमा पुरै राज्यभरिकै राज्य चुनाव आयोगले गराउने राज्यभरि नै एकैसटमा के अरे इलेक्सन हुन्छ नि त। त्यसले गर्दाखेरि अब एउटा कुरो हो नि, यदि पञ्चायतको मियाद चाहिँ अगस्तमा पुरा नहुने भए अर्को साल हुने भए अर्को सालै हुन्थ्यो। कुरो बुझ्नुहुँदैछ मैले के भन्नु खोज्दैछु? यदि दुई वर्ष पछाडि पञ्चायतको चुनाव बङ्गालभरि मियाद पुरा हुने भए र यदि पञ्चायत चुनाव चाहिँ दुई वर्ष पछाडि त्यसको मिति हुने भए दुई वर्ष पछाडि हुन्थ्यो। तर यो वर्ष थियो तर यो वर्ष भयो। तर यसमा हामी विगत एक वर्षदेखि काम गरेको थियौँ कि अबदेखि उता जब बङ्गालमा इलेक्सन हुन्छ तब चाहिँ पाहाडमा पनि हुनुपर्छ भनेर हामीले काम गरेको। अनि तपाईँ हामी साह्रो छिटो बिर्सिन्छौँ। छ महिना अगाडि जाउँ न अथवा एक वर्ष अगाडि जाउँ जब यो प्रक्रिया सुरु भयो, तपाईँ थाहा छैन पहिला फर्स्ट नोटिफिकेसन चाहिँ जुन चाहिँ पञ्चायत चुनावको प्रक्रिया जुन हुन्छ कि तपाईँको इलेक्ट्रोल रिभिजन भयो, कन्स्टिट्युन्सी डिलिमिटेसन कुनै के हाबी जाबी मेनली कन्स्टिट्युन्सी डिलिमिटेसन हुँदाखेरि फर्स्ट एउटा नोटिफिकेसन निक्लेको थियो। त्यसमा चाहिँ दार्जिलिङ र कालेबुङ कुरा थिएन नि, फेरि रेस्ट अफ बेङ्गलको मात्रै कुरा थियो। तर त्यस पछाडि मैले अस्ति पनि भन्दैछु आज पनि भन्दैछु, अनित थापाज्यूले एउटा पत्रचार गर्नुभयो मुख्यमन्त्रीलाई, साथसाथै उहाँसँग हटलाइन कम्युनिकेसन म के मार्फत भन्न सक्दिनँ त्यो, तर हटलाइन कम्युनिकेसन भनेपछि बुझिहाल्नु होला, एउटा कम्युनिकेसन गरेर तुरुन्तै तिन दिन पछाडि फेरि अर्को एउटा त्यसमा एउटा एमेन्ड के भन्थ्यो त्यसलाई के अरे एउटा करेक्सन भएर एउटा अर्को के अरे अर्को पनि आयो जसमा चाहिँ कि त्यो कन्स्टिट्युन्सी डिलिमिटेसनमा चाहिँ तपाईँको जुन चाहिँ पञ्चायतको प्रक्रियामा चाहिँ दार्जिलिङ र कालेबुङमा पनि दुईवटा पञ्चायत सिस्टमको लागि चाहिँ भन्ने कुरा चिठी यो त्यो आयो भनिसकेपछि। अनि अर्को कुरो हेर्नुहोस् है, हामी लडेको नि चुनाव जितेको चुनाव मेनिफेस्टोमा टु टायर फर्काउँछौँ भनेर, अनि मेनिफेस्टोमा हालेको कुरा ल्याउँदाखेरि त ठिक गऱ्यो भन्नु पऱ्यो नि, यसो भन्नु पऱ्यो नि, कन्स्ट्रक्टिभ हुनु पऱ्यो नि अपोजिसन पनि। यो चाहिँ उहाँहरूको उपलब्धि हो तर अलिकति थ्री टायर हुनु पर्थ्यो भनेको भए अर्कै कुरा हुन्थ्यो, फेरि त्यसलाई हामी भन्थ्यौँ। अब त्यो थ्री टायर चाहिँ तपाईँहरूले गराउनुहोस्, केन्द्रमा त तपाईँहरूको एलायन्स छ भन्थ्यौँ, किनभने जबसम्म केन्द्रले एमेन्डमेन्ट गर्छ तबसम्म छुट्याएर हुँदैन। त्यसले गर्दाखेरि हेर्नुहोस् गरेको कुरालाई चाहिँ गऱ्यो भन्नु सक्नुपर्छ, तर यहाँको नेताहरूले नभने पनि जनताले चाहिँ कुरा बुझिसके। दार्जिलिङ पहाडको जनता चाहिँ सजग र सचेत हो। दार्जिलिङ यस्तो ठाउँ हो जसले कला साहित्यमा सम्पूर्ण नेपाली जगत जति पनि छ हाम्रो यो विश्वमा त्यसलाई प्रतिनिधित्व गर्ने ठाउँ पो दार्जिलिङको समयमा। त्यसले गर्दाखेरि यहाँको जनताको जुन चेतना छ जनताले बुझिसकेको छन्, यो पञ्चायती राज भएको रूपमा मैले फर्काएको हो, नभएदेखि अरूले पनि सक्थ्यो, सबै त सत्तामा बसेको हो, यो गोरामोह पनि सत्तामा बसेको जसको टाइममा बन्द भएको भएको रूपमा के अरे जनमुक्ति मोर्चाको टाइममा त गराउँदै नगराएको हो, त्यहाँदेखि आएर के अरे अरू त को छ यहाँ। अब भाजपा त मैले भनेर त्यत्तिकै भाजपा त के अरे यहाँपट्टि सिन्सियर भएको भए त मैले भने नि एमेन्डमेन्ट गराएर रिटायर गराउँथ्यो। आज भाइस चान्सलर युनिभर्सिटीको भाइस चान्सलर अपोइन्ट गर्नुलाई गभर्नरलाई डाइरेक्ट नाम पठाउन लाउँदैछ भनिसकेपछि थ्री टायर पञ्चायत चुनावको लागि कन्स्टिट्युसनल एमेन्डमेन्ट बिल ल्याएर एमेन्डमेन्ट गर्दा सकिहाल्थ्यो त, ममतालाई किन सोधिरहनु 370 हटाएको छ माथि, उसको नियतमै छैन भनिसकेपछि कसले फर्कायो? अब भन्दाखेरि करेक्ट लजिकल एन्सर चाहिँ अनित थापा अनि प्रजातान्त्रिक मोर्चाको यो समूहले नै जनताको लागि पञ्चायती राज फर्काएको हो। यो लजिकली टेक्निकली जसरीसुकै आर्गुमेन्ट गर्नुहोस् यो यसरी यहीँ आउँछ एन्सर चाहिँ करेक्ट भएर। बिमारीलाई हस्पिटल लैजा हस्पिटल लैजा भन्नु भनिन्छ भने चाहिँ मेरो गाडीमा तेल छैन तेल छैन भन्यो, अनि अर्कोले बिमारीले लगेर हस्पिटल पुऱ्याइसकेपछि चाहिँ मैले तेल लिएर आएँ भन्नु मिलेन नि। अब अस्ति चाहिँ यत्रो वर्ष चाहिँ अस्ति किन भन्नु मैले रोकेँ भनेर, घरि म पानीको जल जीवन मिसन रोक्छु भन्छ, घरि
म के अरे 100 डस्टबिन रोकेको भन्छ, अनि जब उसलाई ब्याकफायर भयो अब यो त मैले गल्ती गरेछु, मैले यसरी मन परि बोली पठाएको छु है। अनि एउटा कुरो हेर्नुहोस्, हामी भन्छौँ नकारात्मक प्रचार अनि नकारात्मक प्रकारले जनतालाई चाहिँ जनताको बिचमा लोकप्रिय हुनु खोज्नु हुँदैन। हेर्नुहोस् उहाँले चाहिँ खालि आफूले केही गर्नु सकेन अनि जनता खुसी हुन्छ कि भनेर चाहिँ घरि म यो पनि रोक्छु त्यो पनि रोक्छु यसो पनि रोक्छु त्यसो पनि रोक्छु। अब यहाँ जन समस्या त गाउँ गाउँमा भोगिरहेछ नि, उहाँसँग ठुल्ठुलो होटेलमा गएर गठबन्धन गरेर सेटिङ गरेर गठबन्धनमा पुगेर बसेर आएर आफू गरम भइसकेपछि चाहिँ आफू गरौँ भएर चाहिँ त्यहाँदेखि भोलिपल्ट आएर गठ फेरि त्यो गरौँ चाहिँ भनेको जति गरौँ नहुँदाखेरि चाहिँ फेरि गठबन्धन चाहिँ यो डाइनासोर भनेको सजिलो छैन नि अलिअलि। आज एउटा कुरा भोलि अर्को कुरा पर्सि अर्को कुरा जनतालाई दिग्भ्रमित पार्नुहोस् त होइन सजिलो कुरा। त्यसले गर्दा एउटा कुरा स्पष्ट बस्नुहोस्, जनताले बुझिसकेको छ अस्ति उसले गल्ती गरिसकेको छ, उसले किन रोक्नु? आज हाम्रो नानीहरूको फिस तिर्थ्यो, अस्ति फेब्रुअरीमा दिएको नानीहरूको फिस तिर्थ्यो, पोहोर दसैँमा दिएको दसैँ मनाउँथ्यो, तर कतिजना बिमारीहरू त्यो 10,000 रुपियाँ पैसा पाएको भए अहिले पनि त्यो गिटी बोकेको त्यो ढाड सर्केकोले अहिले पनि यहाँतिर त हाम्रोतिर त त्यस्तो डिजिटल एक्सरे गरेर ठुल्ठुलो हस्पिटल अर्थकोमा जाने पैसा हुँदैन गरिब हाम्रो ग्रामीण जनजीवन यापन गर्ने आमा बाबाहरूकोमा। कोहीले त वैद्यकोबाट त्यो लेप बाँध्दैछ अहिले हप्तामा कम्ती कम्ती पैसामा, त्यसले राम्रो इफेक्टिभ काम गर्छ, आयुर्वेदिक ट्रिटमेन्ट गर्दैछ, त्यो 10,000 पैसा पाएको भए 12,000 पैसा पाएको भए त्यो ट्रिटमेन्ट कम्प्लिट हुन्थ्यो, तर आज यहाँ साउ खोलेर ए सुत खोलेर सुतमा पैसा खोलेर ट्रिटमेन्ट गर्नु परिरहेको छ। यो अवस्था छ कमान बस्तीमा। त्यसले गर्दाखेरि राजु विष्टले अहिले अब कुरा बिग्रियो भनिसकेपछि चाहिँ अब मैले भोट नपाउने रहेछु भनिसकेपछि चाहिँ फेरि उसले साउ सुतसँग पैसा फर्काइन्छु भनेको र माथि महाकाल बाबाको मुनि बसेर म गोर्खाल्यान्ड ल्याइहाल्छु भनेको चाहिँ कुरा एउटै एउटै मात्रै हो है। साउ सुतसँग पैसा चाहिँ हामी को कसलाई के गरेर ल्याउनुपर्छ, पञ्चायतमा बोर्ड बनियोस्, के अरे समितिमा बोर्ड बनियोस्, त्यहाँदेखि हामी कहाँ कहाँ गएर हाम्रो ग्रामीण जनताको पैसा खोजेर ल्याउनुपर्छ कि खोजेर ल्याउनुपर्छ, त्यो माथि चाहिँ हामी यो पार्टीले कारवाही गरेको हुन्छ अनि हामी चाहिँ जनताले यो स्पष्ट पार्न चाहन्छौँ। तपाईँहरूमाथि यो पनि आरोप छ नि, यो जुन चाहिँ सत्ताधारी पार्टी भनेको अहिले तपाईँहरूको छ, भारतीय गोर्खा प्रजातन्त्र मोर्चा छ, तपाईँहरूमाथि नै आरोप लागिरहेको छ यो हर घर जल योजनाको पैसा या 100 डेजमा आएको पैसा यानि सेन्ट्रलबाट जति पनि आएको पैसा धाँधली भ्रष्टाचार गरिरहेको छ, यसलाई नै रोक्नुको लागि पञ्चायती चुनाव जरुरी छ भनेर तपाईँहरूमाथि आरोप। अन्त रिटायर गर्नु नि त पञ्चायत, त्यत्तिकै उनीहरू सिन्सियरली केही गर्नु खोज्छ भने गराउँ त एमेन्डमेन्ट मनसुन सेसनमा रिटायर गराउँ त लु, त्यसको लागि चाहिँ रोक्नु झन् नामी रोकिन्छ रिटायर आयो भने, यो सब ढाँट हो। मैले अघि भने दुर्योधनले दुर्योधनदेखि सबैलाई युधिष्ठिरले सबभन्दा बेसी भ्रष्टाचारी त भाजपा पो त, आज गौतम अदानीको 20,000 करोड खै भनेर चाहिँ संसदमा कुरा उठ्दाखेरि राहुल गान्धी देशको प्रमुख विपक्षी नेताको चाहिँ एमपी सिट जाँदैछ यहाँनिर, होइन त्यस्तो स्थिति छ आज यहाँनिर। आज दार्जिलिङ पहाडको मान्छेलाई 15 वर्ष भयो भोटको भ्रष्टाचार गरेको, सबभन्दा ठुलो भ्रष्टाचारी चाहिँ भाजपा र भाजपा घटक दल हो, भोटको भ्रष्टाचार पो सबभन्दा ठुलो भ्रष्टाचार त, आज मान्छेको भावनासँग भ्रष्टाचार गर्दैछ, 15 वर्षदेखि ढाँटेर भोट लाँदैछ, भोटको व्यापार गर्दैछ, सबभन्दा ठुलो भ्रष्टाचार त यिनीहरू हो। अनि यिनीहरूले नै मैले भने दुर्योधनले सबैलाई दुर्योधन देख्छ है। अनि रह्यो जल जीवन मिसन, तपाईँहरूले यही प्रेसले कभर गर्नुभएको त, जल जीवन मिसनको स्किम उद्घाटन भएको त 3 महिना पनि भएको छैन, सबै स्किमहरू उद्घाटन भएको, जति पनि स्किमहरू उद्घाटन भयो सायद मलाई लाग्छ यो अहिले 6 महिना अगाडिदेखि उद्घाटन हुन थाल्यो, अनि यसमा त सायद 6 महिनादेखि 1 वर्ष कम्प्लिसन पिरियड लाग्छ है। अहिले यो खालि एउटा बाहना हो, हेर्नुहोस् जुन स्किम चाहिँ भर्खर उद्घाटन हुँदैछ त्यसको चाहिँ भ्रष्टाचार भन्दै हाल्दैछ, पुरानो कतिवटा प्रोजेक्टहरू पुरानो कतिवटा स्किमहरूको फोटो देखाउँदै त्यो हालिरहेको छ। अनि याद गर्नुहोस् यदि त्यसमा भ्रष्टाचार भएको छ भने भिजिलेन्स लगाऊ न, एफआइआर गर न, कतिवटा एफआइआर भयो जल जीवन मिसनमाथि भ्रष्टाचार भएको, कतिवटा एफआइआर भयो, इडी कसकोमा छ, सिबिआई कसकोमा छ, लगाऊ न भिजिलेन्स, बातै पछि हाइकोर्ट जान्छ, जाउँ न हाइकोर्ट। अनि यहाँ आएर चुनावी भाषणमा आएर पञ्चायतमा भोट माग्दाखेरि चाहिँ 60 मान्छेलाई अगाडि राखेर चाहिँ दुनियाँभरको यो अफवाह र प्रपगन्डा नगरेको राम्रो, यिनीहरू दुर्योधनहरू हो, सबभन्दा ठुलो भ्रष्टाचारीहरू भाजपा अनि भाजपाको दाइने देब्रेहरू हो, किनभने भोटको भ्रष्टाचार गरेर आज युवाहरूको भविष्य उमेर खाने भ्रष्टाचारीहरू यिनीहरू त, आज 15 वर्षदेखि यहाँको युवाहरूको भविष्य खाएको छ। त्यसले गर्दाखेरि भोटको भ्रष्टाचारीहरूको कुरा चाहिँ अब जनताले सुन्नेवाला छैन। यो अन्तिम एउटा प्रश्न राख्नु चाहिँ, जुन
जुन चाहिँ अहिले पञ्चायती चुनाव चलिरहेछ, प्रचार प्रसार चलिरहेछ, युद्ध स्तरमा चलिरहेछ है, यो चुनावी प्रचार प्रसारलाई लिएर हेर्नु पर्दाखेरि यहाँनिर अहिले सत्ताधारी पार्टी तपाईँहरूको छ र विपक्षी दलमा यहाँनिर अहिले महागठबन्धन तपाईँहरूसँग यहाँनिर चुनावी प्रचार प्रसारमा कम्बर कसिरहेछ र यसलाई प्रतिद्वन्दी र प्रतिस्पर्धाको रूपमा र चुनौतीको रूपमा हेर्नु पर्दा कसरी हेर्नु? हेर्नुहोस्, हामी त स्पष्ट छौँ, मैले भनिहालेँ, हामी भोट जित्नु र हार्नुको लागि मात्रै यो कम्मर कसेर आएकाहरू होइनौँ। हेर्नुहोस्, हामीले 2017 अझै पनि भन्छौँ, हामी 17 भन्दैछौँ, किनभने हामीले हेर्नुहोस् गलत दिशामा जाँदैछ पहाड, हामी कहीँ पनि पुगेको छैनौँ। त्यसले गर्दाखेरि हामी सत्य कुरा चाहिँ अगाडि राखेर वास्तविक कुरा, जनताको बुनियादी समस्या है, यो घुरेनको कुराहरू समाधान गर्दै अगाडि बढ्नुपर्छ। किनभने हामीले यो पनि भइहाल्छ भोलिपछि, यो पनि भइहाल्छ भोलिपछि भन्दा भन्दै आज दार्जिलिङको जामको अवस्था हेर्नुहोस्, आज कमान बस्तीमा ग्रामीण जनजीवन कस्तो किसिमको स्थिति त्यो हेर्नुहोस् है, आज यो सबै कुरा थप भएर गएको छ। आज जुन किसिमको रेस्ट अफ द इन्डियामा, देशको अन्य प्रान्तमा जुन विकासको गति छ है, जुन किसिमको 4 लेन 6 लेन 8 लेनहरू बाटोहरू बनिरहेको छ, अनि जहाँ चाहिँ देशको अन्य प्रान्तमा चाहिँ विकासको लागि मान्छेले हामीलाई भोट देऊ, हामीले हाम्रो यो काम गरिदेऊ अनि भोट दिन्छौँ भन्ने त्यो किसिमको जनता र नेताको बिचमा बार्गेनिङ हुन्छ। तर यहाँ चाहिँ के हुन्छ, जनताले नेताले 4 वर्ष 5 वर्ष केही काम गर्दैन, त्यहाँदेखि आएर चाहिँ भोट माग्ने बेलामा फेरि भावनाको त्यो जनजालले यसरी फ्याँकेर चाहिँ भोट गुटमुटाएर लाने काम चलिरहेको छ र यसको चाहिँ बन्द भएको हुन्छ। योपालि चाहिँ हामी जनताले हाम्रो विचार बुझिसकेको छन् अनि जुन ठाउँहरूमा हामीले जिते चुनावमा एकदमै कम्ती भोटहरू ल्याएको थियौँ त्यहाँ पनि हामी स्विप गरिरहेको हामीले यहाँनिर पाइरहेको छौँ, त्यहाँ पनि जनताको माया हामीले एकदमै व्यापक रूप मात्रामा पाइरहेको छौँ। त्यसले गर्दाखेरि सबै पञ्चायत समिति अनि सबै ग्राम पञ्चायतमा हाम्रै बोर्ड हुन्छ, यो तपाईँहरू आश्वस्त रहनुहोस्। नागाल्यान्ड सरकार डियर 500 मन्थली लॉटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारंटी, दोस्रो पुरस्कार 1 करोड, टिकट 500 रुपया, ड्रॉ 8 जुलाई, पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट, डियर 500 बाई मंथली 10 जून को ड्रॉ टिकट में 2.5 करोड जीते नौनाथ संपत जगदाले ले के तपाईं हुनुहुन्छ यस पालीको करोडपति? रॉयल ओक प्रेजेंट्स 55% डिस्काउंट, विजिट आवर नियरेस्ट स्टोर नाउ।